नमस्कार, तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज म तपाईलाई चाहिँ आफ्नो फोनमा आएको कल कसरी फरवार्ड गर्ने भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुले एन्ड्रोइड फोनको चाहिँ आफ्नो सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि स्क्रोल डाउन गरेर चाहिँ एप सेटिङमा जानुहोस्। त्यसैगरी सिस्टम एप सेटिङमा गएर स्क्रोल गरिसकेपछि कल सेटिङ देख्नुहुन्छ। कल सेटिङमा क्लिक गरेर तपाईहरुले चाहिँ यहाँ कल फरवार्डिङ भन्ने एउटा अप्सन छ यहाँनेरि। यसमा क्लिक गर्नुहोस्। तपाईहरुले चाहिँ अनि सिम 1 सिम 2 कुन सिममा चाहिँ कल फरवार्ड गर्ने त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एकछिन थोरै यसले टाइम लिन्छ। यो सुविधा चाहिँ तपाईहरुको फोन व्यस्त हुने भो अथवा तपाई चाहिँ कहीँ बाहिर जानु हुने भो परिवारका सदस्यहरुलाई को फोनहरुमा ट्रान्सफर गर्ने अथवा चाहिँ अफिसको अथवा पसलको चाहिँ बन्द गर्नुपर्ने भयो, तपाई कतै जानुपर्ने भयो भने त्यो फोनहरुलाई चाहिँ आफ्नो अर्को फोनमा अथवा अफिसको फोन चाहिँ आफ्नो मोबाइलमा फरवार्ड गर्न सकिन्छ। यो एकछिन टाइम लिन्छ यसले। यो खोलिसकेपछि कसरी गर्ने भनेर म तपाईलाई सिकाउँछु। यो माथि अनलक हुँदैछ है। यसले रिड गर्दैछ। त्यसैगरी यो चाहिँ सुविधा लिन सकिन्छ। तपाईले अलवेज फरवार्ड भनेको चाहिँ सबै फोन फरवार्ड गर्ने, सबै कलहरु मोबाइल फोनमा आएको जति फरवार्ड गर्ने हो। व्हेन बिजी तपाई फोनमा बोल्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई फरवार्ड गर्ने। व्हेन अनएन्सर्ड भनेको चाहिँ फोन आयो तपाईले एन्सर गर्नु भएन, 5-7 रिङ आइसकेपछि चाहिँ अर्को फोनमा यसले ट्रान्सफर गरिदिन्छ। अनि व्हेन अनरिचेबल भनेको चाहिँ तपाईको फोन लागेन, व्यस्त भयो अथवा केही भयो भने चाहिँ अर्को फोनमा चाहिँ यसले ट्रान्सफर गरिदिन्छ। अलवेज फरवार्डमा हेरौँ। अलवेज युज दिस नम्बर। अब यो कुन फोनमा चाहिँ तपाईले ट्रान्सफर गर्ने हो, एउटा फोन नम्बर हाल्नु पर्यो। यसरी अन गर्नुभयो भने तपाईले चाहिँ अपडेट हुँदैछ। यसरी अन गर्नुभयो भने मेरो यो फोनमा आएको कल चाहिँ मैले अघि हालेको नम्बरमा, मेरो दोस्रो नम्बरमा त्यसरी जान्छ त्यहाँबाट। यो अपडेट हुँदैछ कल सेटिङ। एकछिन टाइम लिन्छ। यो अपडेट कम्प्लिट भइसकेपछि तपाईले चाहिँ सबै कलहरु फरवार्ड भएको देख्न सक्नुहुन्छ। हस्, धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।